साथीहरु फेरि पनि मैले तपाईहरुलाई एउटा नयाँ भिडियो एडिटिङको बारेमा जानकारी दिन गइरहेको छु जुन चाहिँ तपाईहरुलाई अगाडिको थम्बनेल र टाइटल अझै तपाईहरुले फर्स्टमा प्रिभ्यू भिडियो हेरेर पनि थाहा पाइसक्नु होला। आज मैले चाहिँ तपाईहरुलाई कुन भिडियोको बारेमा चाहिँ एडिटिङ गर्न सिकाउन गइरहेको छु र कसरी मैले चाहिँ तपाईहरुलाई एडिटिङ गर्न सिकाउने छु भन्नेको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरी हेरिदिनु होला। अनि साथीहरु तपाईहरुले चाहिँ हाम्रो YouTube च्यानलमा गएर चाहिँ तपाईहरुले अन्य थुप्रै एडिटिङ सम्बन्धीका भिडियोहरु वाच गर्नु भएको छैन भने तपाईहरुले सजिलैसँग YouTube मा एके एडिटिङ अफिसियल भन्ने YouTube च्यानल तपाईहरुले चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईहरुले सिम्पली मेरो चाहिँ लोगो देख्न सक्नुहुन्छ। त्यो लोगोमा क्लिक गरेर चाहिँ तपाईहरुले सजिलैसँग डाउनलोड अथवा सरी तपाईहरुले चाहिँ सजिलैसँग त्यसबाट भिडियो हेरेर चाहिँ तपाईहरुले आफ्नो भिडियो एडिट पनि गर्न सक्नुहुनेछ। त्यसैले अब टपिक सुरु गर्छौं। साथीहरु मैले चाहिँ तपाईहरुलाई नेम रोमान्टिक आर्ट VFX भिडियो एउटा एडिटिङ गरेर देखाएको थिएँ। तपाईहरु चाहिँ भिडियोलाई भिजिट गर्नु भएको छैन भने तपाईहरु चाहिँ सजिलैसँग भिजिट गर्न सक्नुहुनेछ। अनि साथीहरु थुप्रै तपाईहरुले चाहिँ हाम्रो YouTube च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ सजिलैसँग एडिटिङ पनि गर्न सक्नुहुन्छ ती भिडियोहरु मार्फत। साथीहरु अब टपिक सुरु गर्छौं। तपाईहरु चाहिँ सिम्पली टेम्पो भन्ने एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि साथीहरु सिम्पली यहाँ चाहिँ थुप्रै टेम्प्लेटहरु खुल्नेछन् जहाँ चाहिँ हामीले एउटा टेम्प्लेटलाई चुज गर्नुपर्ने हुन्छ जुन आजको भिडियोको टपिक रहेको छ। साथीहरु सिम्पली तपाईहरु चाहिँ फर युको सेक्सनमा यसरी क्लिक गर्नु होला। अनि साथीहरु सिम्पली तपाईहरुले चाहिँ फर युमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ तलतिर स्लाइड गर्दै जानुपर्ने हुन्छ र स्लाइड गर्दै जाँदाखेरि चाहिँ तपाईहरुलाई एउटा अर्को सेक्सन मिल्नेछ टेम्प्लेट जुन टेम्प्लेट छ सी इज माई लभ भन्ने एउटा टेम्प्लेट छ त्यसमा यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु हामीले चाहिँ फिल्टर भन्ने अप्सन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि साथीहरु हामीले चाहिँ यहाँ चाहिँ फोटोहरु चुज गर्नुपर्ने हुन्छ। सी इज माई लभ भनेको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो जुनसुकै मनपर्ने साथीको तपाईहरुले चाहिँ जसको पनि तपाईहरुले यसमा फोटोहरु तपाईहरुले चाहिँ एट्याच गर्न सक्नुहुनेछ। मैले चाहिँ केही फोटोहरु यसरी एट्याच गर्न गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ सजिलैसँग यी फोटोहरु मैले एट्याच गर्न गइरहेको छु। हामीले चाहिँ यसमा 11 फोटोहरु एट्याच गर्नु पर्ने हुन्छ। साथीहरु तपाईहरुले देखिसक्नु भयो होला मैले चाहिँ आफ्नो फोटोहरु चुज गरिसकेर अनि चाहिँ मैले सिम्पली टिकमा यसरी क्लिक गर्छु। क्लिक गरिसकेपछि साथीहरु सिम्पली हाम्रोमा चाहिँ भिडियो रेडी भएर आउनेछ। तपाईहरुले भिडियो प्ले भएको हेर्न पनि सक्नुहुनेछ। म तपाईहरुलाई भिडियो प्ले गरेर पनि देखाउन गइरहेको छु। साथीहरु तपाईहरुले चाहिँ देखिसक्नु भयो होला हाम्रो चाहिँ भिडियो कसरी प्रोफेसनल तरिकाबाट एडिटिङ भइसकेको छ। अनि साथीहरु सिम्पली तपाईहरुले चाहिँ चेन्ज म्युजिकबाट पनि तपाईहरुले चेन्ज म्युजिक गर्न चाहनुहुन्छ अझै जुनसुकै एप्लिकेसनको माध्यमबाट पनि तपाईहरुले यो भिडियोको म्युजिकलाई चेन्ज पनि गर्न सक्नुहुन्छ र हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्न गइरहेको छौं। सिम्पली हामीले चाहिँ सेभ टु फोनमा यसरी क्लिक गर्यौं। क्लिक गरिसकेपछि साथीहरु सिम्पली हाम्रो चाहिँ यहाँ प्लिज सिलेक्ट रेजोल्युसन भनेको छ। हामीले चाहिँ फुल HD अब चाहिँ हामीले 480p मा गर्न चाहनुहुन्छ। तपाईहरुले चाहिँ जुनसुकैमा गर्न चाहनुहुन्छ यसमा क्लिक गरेर चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो भिडियोलाई चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। म चाहिँ HD मा गर्न चाहन्छु त्यसकारण चाहिँ मैले HD 720p मा क्लिक गरेर हाम्रो चाहिँ यहाँ चाहिँ पर्सेन्टेज बढिरहेको छ। हाम्रो चाहिँ पर्सेन्टेज चाहिँ 100 पुगेपछि चाहिँ हामीले सजिलैसँग आफ्नो भिडियोलाई ग्यालरीमा सेभ गर्न सक्छौं। आई होप साथीहरु आजको भिडियो हेरिसकेपछि तपाईहरुले थाहा पाइसक्नु भयो होला आजको भिडियो अन्तर्गत रहेर चाहिँ हामीले कसरी आफ्नो भिडियोलाई चाहिँ प्रोफेसनल तरिकाबाट एडिटिङ गर्ने भन्नेको बारेमा। साथीहरु आजको भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट गर्न नभुल्नु होला। अनि साथीहरु YouTube मा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।